सुत्नु भन्दा अगाडि म मेरी 5 वर्षीय छोरीलाई एउटा कथा सुनाउँदै थिएँ। मलाई बिचैमा रोकिन् छोरीले। बाबा मसँग क्वेश्चन छ। हजुर बाबा, हजुर आमा, नि भुटानमा जन्मिनु भएको थियो। मम्मी र बाबा पनि भुटानमा जन्मिनु भएको थियो। दिदी नि नि नेपालमा जन्मिनु भएको थियो। म नि क्यालिफोर्नियामा जन्मेको थिएँ। हामी एउटै परिवारको मान्छे, अलग अलग देश बा, कसरी जन्मियौँ बाबा? जब म उनलाई सुनिरहेको थिएँ, धारावाहिक रूपमा भावनाको पाना मेरो मनमा पल्टिन थाले। मैले मनमा नै आफैलाई भने, छोरी, तिमी यथार्थ बुझ्न साह्रै सानी छौ भनेर कसरी भनौँ? यदि मैले सबै बताएँ भने तिम्रो यो कलिलो उमेरमा सत्य बोलेर मैले न्याय नगर्न सक्छु। बाबा, म तपाईलाई प्रश्न सोधिरहेको छु। मैले उनलाई बुझाउनै थियो, हो तिमी सत्य हौ मात्र भनिदिए। धन्य भगवान्, छोरीले किन भनेर सोधिनन्। बिस्तारै उनी निदाइन्, म भने निदाउन सकिनँ। मैले मेरा स्वर्गीय बाबाले नासोको रूपमा छोडेर जानुभएको धार्मिक ग्रन्थ वेदको पुस्तक सम्झेँ। त्यो 130 वर्ष पुरानो पुस्तक मेरा पुर्खाको इतिहास हो, मेरो इतिहास हो र मेरो परिवारको इतिहास। यो पुस्तक सन् 1889 मेरा हजुरबासँगै भुटान छिरेको थियो। सन् 1930 मेरा हजुरबाको घरमा आगलागी हुँदा समेत बाँचेको पुस्तक यो। मेरा हजुरबाको निधन पश्चात यो पुस्तक मेरा बासँग रह्यो। मैले धेरै वर्ष यस पुस्तकलाई दैनिक बिहान बेलुका पाठ पूजाको क्रममा मेरा बाबासँग देखेको छु। भाग्यले आफ्नै बाटो लियो। हाम्रो जातीयता, भाषा, हामीसँगै हुर्केको संस्कृति परम्परा र यस धार्मिक पुस्तकसँग जोडिएको हाम्रो धार्मिक आस्था, मूल्य मान्यता भुटान सरकारका लागि आँखाको कसिगर बन्यो। अमानवीय यतना, धरपकडबाट परिवारलाई बचाउन मेरा बाबाले देश छोड्ने निर्णय गर्नुभयो। धार्मिक आस्था राख्ने व्यक्तिहरू, समाजसेवी, शिक्षित वर्ग गिरफ्तारी र यातनाको तगारो बनिए। म देश छोड्छु न भनुन्जेल यातनाका शिकार भइरहनु पर्यो। हाम्रो अथाह जमिन, बगैँचा, नगदे बाली, गाईवस्तु एवं हामीसँगै आत्मीयता जोडिएको जन्मभूमि 1992 छोडेर हिँड्नु पर्यो। मेरा बाबाले यस पुस्तकलाई जसो तसो आफैसँग बोक्न सक्नुभयो। हामीसँगै यो पुस्तक अनि शरणार्थी भयो। शरणार्थी शिविरमा 18 वर्षसम्म हरेक बिहान बेलुकी पाठ पूजामा यो पुस्तक मेरा बाबाका पासमा पाएँ। यो पुस्तकले धेरै बतास, हुरी, झरी, धमिरा र किराबाट बच्नु पर्यो। हामीसँगै 2009 यो पुस्तक सेक्रामेन्टो क्यालिफोर्निया आइपुग्यो। हो, सेक्रामेन्टो क्यालिफोर्निया त्यही ठाउँ थियो जहाँ हामीले हाम्रो सानी प्राप्त गर्यौँ। त्यही बेला मेरा बाबालाई क्यान्सर लागेको भनी रोग पहिचान भयो। उहाँसँग बाँच्नका लागि केही महिना मात्र बाँकी रहेको ज्ञात भयो। आफ्नो रहल समय आफ्ना आफन्त र भुटानमा जस्तै डाँडा काँडा पाखा पखेरा भएको ठाउँमा रहने इच्छा व्यक्त गर्नुभयो। 2011 अक्टोबरमा हामी पिट्सबर्ग सहरमा स्थानान्तरण गर्यौँ। उहाँ अस्पतालले तोकेको भन्दा धेरै महिना हामीसँगै रहन सक्नुभयो। 2013 मे महिनामा आनन्दपूर्वक बाबाले स्वर्गारोहण गर्नुभयो। क्षण यो पुस्तक बाबाका छेउमै थियो। त्यसपछि यस पुस्तकको संरक्षणको अभिभार मेरो काँधमा आयो। आज लाग्छ
यदि यस पुस्तकले बोल्नु थियो भने मेरी सानी छोरीका प्रश्नहरू यसै पुस्तकले बताउने थियो। आफ्ना पुर्खाको जीवनयात्रा, जीवन भोगाई, जीवनका अनुभव सुनाउने थियो। कसलाई थाहा, हामी कर्ममा विश्वास गर्ने मान्छे, मेरी छोरीले ऊ को हुन् भने भविष्यमा लेख्लिन् त। ओही छोरीका आँखाबाट दिनै पिछे ती आशाका क्षण हेर्न प्रयत्नरत छु।